जय मसी तपाईहरु सबैजनालाई अनि धन्यवाद हाम्रो साम अनप्लग टिमलाई जसले यो अवसर हामीलाई दिनुभयो अनि परमेश्वरलाई आराधना दिने यो मौका हामीलाई दिनुभयो अनि धन्यवाद तपाईहरु सबैजनालाई साम अनप्लग टिमलाई अनि विशेष गरी तपाईहरु जति जना यो भिडियो हेर्दै हुनुहुन्छ म तपाईहरुलाई केही कुराहरु भनिकन अनि त्यसपछि मात्रै आजको आराधनामा हामी प्रवेश गर्ने छौ विशेष गरी परमेश्वर हाम्रो परमेश्वर चाहिँ उहाँको विभिन्न त्यो गुणहरू छ है परमेश्वरको विभिन्न क्यारेक्टरहरू छ अनि त्यो क्यारेक्टरहरूमध्ये आज एउटा कुरा मैले तपाईँहरूलाई भन्न जाँदैछु अनि तपाईँ र मेरो परमेश्वर चाहिँ त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ कहिले पनि हामीलाई छोड्नुहुन्न कहिले पनि त्याग्नुहुन्न संसारमा भएको कुराहरू संसारको सबै परिस्थितिहरू चाहिँ त्यसको एउटा एक्सपायरी डेट छ त्यसको केही अवधि हुन्छ अनि त्यो अवधि पुरा भएपछि त्यो कुराहरू चाहिँ हटेर जान्छ हराएर जान्छ हामीले चाहँदा चाहँदै या नचाहँदा नचाहँदै पनि त्यो कुराहरूलाई धेरैपटक हामीले चाहिँ गुमाउनु पर्ने हुन्छ है त्यो कुराहरूले हामीलाई साथ छोडेर जान्छ अनि कतिपटक हामीले संसारमा जिउँदै गर्दाखेरि अनि हामीले परमेश्वरलाई पनि त्यही कुरामा राखेर हेरिराखेको हुन्छौँ कि परमेश्वर पनि हामीलाई छोडेर जानुहुने परमेश्वर हो कि क्या हो है कतिपटक हामीले गरेको प्रार्थना नसुनेको जस्तो हामीलाई फिल हुन्छ कतिपटक हामीले आराधना दिँदै गर्दाखेरि त्यो आराधना पनि ग्रहणयोग्य नभएको हो कि जस्तो फिल हामीलाई धेरैपटक हुनसक्छ तर आज म तपाईँहरूलाई के कुरामा उत्साह दिन चाहन्छु भन्दाखेरि परमेश्वर चाहिँ कहिले पनि हामीलाई नछोड्ने परमेश्वर हुनुहुन्छ कहिले पनि नत्याग्ने परमेश्वर हुनुहुन्छ उहाँ सधैँभरि तपाईँ र मेरो साथमा हुने परमेश्वर हुनुहुन्छ है इतिहास साक्षी छ यदि तपाईँ र मैले बाइबलमा हेर्छौँ भनेदेखि जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरले आफ्नो मानिसहरूलाई आफ्नो जातिहरूलाई कहिले पनि छोड्नु भएको छैन चाहे इजरायलीहरू मरुभूमिमा यात्रा गर्दै गर्दा होस् सदरक मेसक अवेदनगोलाई आगोको भट्टीमा फाल्दै गर्दाखेरि होस् परमेश्वर चाहिँ उनीहरूको साथमा हुनुहुन्थ्यो अनि त्यही परमेश्वर आज तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ कहिले पनि तपाईँ मलाई छोड्नुहुन्न कहिले पनि तपाईँ मलाई त्याग्नुहुन्न इम्मानुएल परमेश्वर जो सधैँभरि हामीसँगै हुनुहुन्छ अनि त्यो परमेश्वरलाई आज फेरि पनि हामी आदर दिनलाई उहाँलाई आराधना चढाउनलाई हामी यति बेला आएका छौँ संसारको कुराहरू चाहिँ सबै कुराहरू एक दिन सकेर जान्छ हामीले माया गरेको मान्छेहरूले पनि एक दिन हामीलाई छोडेर जान्छ हामीले पनि छोडेर जान्छौँ एक दिन है अनि संसारमा चाहिँ यस्तै नै छ सबै कुराहरूको एउटा टाइम छ सबै कुराहरू त्यो टाइममा पुगेपछि सकिएर जान्छ तर हाम्रो परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ उहाँसँगको साथ उहाँसँगको सम्बन्ध चाहिँ कहिले पनि सकिँदैन अनि त्यो साथ त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन अनि यति बेला हामी परमेश्वरलाई यही कुराहरूको लागि आराधना दिनेछौँ कि परमेश्वर चाहिँ जो सिंहासनमा विराजमान हुनुहुन्छ उहाँको प्रजा चाहिँ तपाईँ र म हौँ उहाँको सन्तान तपाईँ र म हौँ अनि त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हिब्रूको पुस्तकमा हामी हेर्छौँ भनेदेखि पाउँछौँ परमेश्वरले भन्नुहुन्छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन म तिमीहरूलाई त्याग्ने छैन उहाँ कहिले पनि हामीलाई एक्लै नछोड्नु हुने परमेश्वर हुनुहुन्छ अनि आउनुहोस् यति बेला हामी कुनै परमेश्वरलाई आदर दिनेछौँ अनि अबको केही समय हामी आराधनामा समय बिताउनेछौँ अनि म विश्वास गर्छु तपाईँहरू सबैजना हामीसँगै मिलेर परमेश्वरलाई आराधना दिनुहुनेछ परमेश्वर सिंहासनमा विराजमान हुने परमेश्वर हुनुहुन्छ उहाँलाई आदर दिनेछ उहाँलाई प्रशंसा चढाउनेछ हृदय खोलेर स्वतन्त्र भएर परमेश्वरलाई यति बेला हामी आदर दिनेछौँ सिंहासन विराजमान हुने परमेश्वरको प्रजा हामी सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी आऊ उनलाई पूजौँ भक्ति कहिले छोड्ने छैनन् हाम्रो हा आऊ उनलाई
सदा सर्वदा एक समान हुनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई उच्चाउँछ प्रभु, तपाईँलाई महिमा र प्रशंसा चढाउँछ। परिस्थितिमा पनि हामीलाई नछोड्ने अनि हामीलाई नत्याग्ने परमेश्वर, तपाईँलाई उचाल्छौँ, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा दिँदछौँ। धन्यवाद तपाईँ प्रेमिलो बुवा, धन्यवाद तपाईँ हाम्रो वास्ता अनि फिक्री गर्नुहुने बुवा, तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँलाई उचाल्छौँ। यति बेला हाम्रो आराधनाले स्तुति प्रशंसाबाट प्रभु हामी तपाईँलाई उचाल्छौँ। हाम्रो जीवनले तपाईँलाई आदर दिन्छ अनि हाम्रो जीवनले तपाईँलाई उचाल्दछ। धन्यवाद यीशु, तपाईँ उचालिनुहोस् हाम्रो बिचबाट। यस लर्ड, हामी तपाईँलाई उचाल्छौँ। सबै आदर, सबै महिमा, सबै प्रशंसाले हामी तपाईँलाई उचाल्छौँ।
प्रशंसा अर्पण गर्दछु। प्रशंसा हामी तपाईँलाई अर्पण गर्दछौँ। तपाईँ कहिले पनि परिवर्तन नहुने परमेश्वर। समय बदलिन्छ, परिस्थितिहरू बदलिन्छ, तर तपाईँ कहिले पनि परिवर्तन नहुने परमेश्वर। तपाईँ कहिले पनि नबदलिने परमेश्वर। हिजो आज अनि सदा सर्वदा तपाईँ एक समान रहनुहुने परमेश्वर। तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईको प्रतिज्ञाको लागि प्रभु जसले भन्नुभयो सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु प्रभु तपाईलाई धन्यवाद सबै कुराको लागि तपाईलाई महिमा र तपाईलाई प्रशंसा दिदै यो आराधना यो स्तुति प्रशंसा सबै कुरा हामी अर्पण गर्छौ तपाई अति नै पवित्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाम आमेन